ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः। नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल कार्तिक महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो कार्तिक महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। कार्तिक महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको तुला राशि उपरको भ्रमणबाट। यो तुला राशिमा सूर्य ग्रह नीच अवस्थामा रहने हुनाले सूर्यको प्रभावमा भने केही कमी रहनेछ। मङ्गल कन्या राशिमा 6 गतेसम्म र त्यसपछि तुला राशिमा भ्रमण गर्नेछन्। त्यसै गरी बुध पनि आफ्नै मूल त्रिकोणको कन्या राशिमा 15 गतेसम्म र त्यसपछि तुला राशिमा नै भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर नीच अवस्थामा मकर राशिमा 23 गतेसम्म र त्यसपछि भने कुम्भ राशिमा रहनेछ। शुक्र ग्रह वृश्चिक राशिमा 14 गतेसम्म र त्यसपछि धनु राशिमा गोचर गर्नेछन्। शनि सोग्री भई मकर राशिमा यथावत नै रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.5 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह गोचरको अवस्था आधारमा मैले यस कार्तिक महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्म राशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। सिंह राशि। सिंह राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि तपाईँको राशिदेखि द्वितीय स्थानमा सुगृही बुध र शत्रुगृही मङ्गलको गोचर हुँदैछ, जसको प्रभावले केही मिश्रित फलहरू दिनेछ। यो बोली वचन बाणीको स्थानमा बोली वचन बाणीकै कारक ग्रह बुध अत्यन्तै बलवान भएर बसेको हुनाले तपाईँको बाणीको क्षमतामा तपाईँको वक्तव्य कलामा केही वृद्धि गर्नेछ। आफ्नो बोली वचनको प्रभावले आफ्ना इष्टमित्रहरूसँग को सम्बन्धमा सुधार गर्न सक्नुहुनेछ। उहाँहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। पैतृक धन सम्पत्ति प्राप्त हुने योग आएको छ। तथापि मङ्गलको प्रभावले पनि तपाईँको बोलीमा केही कठोरता ल्याइदिन सक्दछ, जसका कारणले आफन्तहरूसँग इष्टमित्रहरूसँग केही मतभेदहरू भने अवश्य बनाइरहनेछन्। पैतृक धन सम्पत्तिमा पनि केही मतभेदहरू अथवा झैझमेलाहरू सिर्जना हुन सक्दछ। तथापि मङ्गल ग्रहले 6 गते पछाडि राशि परिवर्तन गरी तपाईँको मेहनत स्थानमा गोचर गर्दैछ, जहाँ पहिलेदेखि नै सूर्यको गोचर भइराखेको छ, र 14 गते पछाडि बुध ग्रह पनि राशि परिवर्तन गरी मेहनत स्थानमै गोचर गर्दैछन्, जसका प्रभावले तपाईँको मेहनतमा अत्याधिक वृद्धि गर्नेछ र तपाईँ मेहनती पनि बन्नुहुनेछ। लामा तथा छोटा दुरीका यात्राहरू रहनेछन्। ती यात्रामा सुरुका समयमा केही मतभेदहरू केही झमेलाहरू भने अवश्य आउनेछन्, किनभने यात्रा स्थानमा सूर्य नीच भएर बसेको र मङ्गल र सूर्यको प्रभावले केही झैझगडाहरू यात्रामा केही झैझगडाहरू हुन सक्दछ। तथापि बुध पनि सँगै रहेको हुनाले बुधले भने सबै झैझमेलाहरूलाई सामञ्जस्य गर्नेछ र भाग्यमा वृद्धि हुनेछ। मेहनतबाट भाग्य वृद्धि भन्ने फल दिएको छ। त्यसै गरी भाइ बहिनी र साथीहरूसँग केही मतभेदहरू रहन सक्दछ, सम्बन्धको सुधारको प्रयास गर्नुहोला। तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुखको स्थानमा आमाको स्थानमा केतु र शुक्रको गोचर भएको कारणले यसले पनि केही मिश्रित फल दिनेछ। पहिलो त सुख स्थानमा केतुको गोचरको प्रभावले तपाईँको सुखमा यसले कमी ल्याउनेछ, आमाको स्वास्थ्यमा पनि यसले कमी ल्याउनेछ भने आमासँग केही मतभेदहरू रहन सक्दछन् र आमासँग टाढा जानुपर्ने अवस्था पनि सिर्जना गर्दछ। त्यसै गरी शुक्रको प्रभावले तपाईँको भौतिक सुख सुविधामा भने वृद्धि गर्नेछ, विशेष गरी तपाईँ गरगहनाहरू खरिद गर्दै हुनुहुन्छ, सुखका सामानहरू जस्तो गाडी फर्निचरका सामानहरू किन्दै हुनुहुन्छ भने यसमा यसले तपाईँलाई शुभफल नै दिनेछ। मिष्टान्न भोजनको पनि संयोग ल्याएको छ।
आफन्तहरूसँग भेटघाट हुनेछ। तथापि केतुको प्रभावले तपाईँको घरमा अथवा तपाईँको गरगहनाहरू चोरी हुन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। 14 गते पछाडि शुक्रले राशि परिवर्तन गरी तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गर्ने हुनाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। विशेष गरी विद्यार्थीवर्गका लागि शुक्रको यो 14 गते पछाडिको गोचर अत्यन्तै शुभफलदायक रहनेछ। तपाईँको मेहनत घरको मालिक भएर तपाईँको ज्ञान घरमा विद्या स्थानमा गोचर गर्ने हुनाले तपाईँले आफ्नो मेहनत मार्फत आफ्नो ज्ञानमा वृद्धि गर्न सक्नुहुनेछ, शैक्षिक सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका सन्तान पक्षबाट पनि तपाईँलाई सन्तोष मिल्नेछ, साथ र सहयोग पनि बनिरहनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। विशेष गरी पुरुष वर्गका लागि स्त्री पक्षबाट अत्यन्तै ठुलो लाभ र सल्लाह मिल्नेछ। यदि तपाईँ सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने यो 14 गते पछाडिको समयमा तपाईँले योजना बनाउनु भयो भने तपाईँलाई अत्यन्तै सुन्दर र सुशील पुत्री प्राप्त हुने योग आएको छ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा सुग्री शनि र निजको बृहस्पतिको प्रभावले तपाईँलाई यो दुईवटा ग्रहको प्रभावले पनि केही मिश्रित फलहरू दिनेछ। शनिको प्रभावले तपाईँलाई शत्रुहन्ता योग बनाएको छ। शत्रुहरू तपाईँका स्वत पराजित भएर जानेछन्, खरानी भएर जानेछन्। तपाईँले केही पनि गर्नुपर्ने हुने छैन, केही गर्नु पर्दैन। जब शत्रुहरू तपाईँको लागि औँला ठड्याउँछन् नि, ती शत्रुहरू आफै खरानी बनेर जानेछन्। तथापि बृहस्पतिको यो गोचरले तपाईँको बौद्धिक क्षमतामा भने कमी ल्याउनेछ, गलत निर्णयहरू गराइदिनेछ। तसर्थ केही महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, विशेष गरी आफ्नो व्यापारिक व्यावसायिक निर्णयहरू गर्दै हुनुहुन्छ, सरकारी अफिसमा हुनुहुन्छ, महत्त्वपूर्ण फाइलहरूमा निर्णय गर्दै हुनुहुन्छ भने पनि अलिकति सोच विचार पुर्याएर मात्रै निर्णय गर्नुहोला, अन्यथा तपाईँलाई गलत निर्णय गराइदिने, तपाईँको बौद्धिक क्षमतामा कमी ल्याउनेछ। सन्तान पक्षबाट पनि बृहस्पतिको गोचरले केही तपाईँलाई अब्जसहरू ल्याउनेछ। सन्तान पक्षको स्वास्थ्यमा पनि केही समस्याहरू हुन सक्दछ र तपाईँको आफ्नै स्वास्थ्यमा पनि पेट जान्ने समस्याहरूले तपाईँलाई सताउनेछ। 23 गते पछाडि बृहस्पतिले राशि परिवर्तन गरी तपाईँको व्यापार स्थानमा गोचर गर्ने हुनाले व्यापारिक वर्गका लागि यो 23 गते पछाडिको समय अत्यन्तै शुभफलदायक रहनेछ। तपाईँ यदि व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यावसायिक व्यक्तित्व हुनुहुन्छ भने तपाईँको व्यापार व्यवसायसँग सम्बन्धित निर्णयहरू लगानीहरू यो 23 गते पछाडि मात्रै गर्नुहोला। जति पनि तपाईँका ठुल्ठुला व्यावसायिक निर्णयहरू छन् र व्यावसायिक लगानीहरू छन्, ती सबै कामहरू तपाईँले 23 गते पछाडिको समयमा राख्नुहोला। यदि तपाईँले 23 गते पछाडि ठुला निर्णयहरू गर्नुभयो भने तपाईँले त्यस्ता निर्णयहरूबाट अनन्तकालसम्म लाभ लिन सक्नुहुनेछ र यो लगानीले पनि तपाईँलाई अनन्तकालसम्म लाभ दिइ नै रहनेछ। यो अत्यन्तै शुभफलदायक समय रहेको हो। श्रीमान श्रीमती बिच केही मतभेदहरू थियो पहिलेदेखि भने यो 23 गते पछाडिको समयमा तपाईँले सम्बन्ध सुधारको पहल गर्नुभयो भने तपाईँ अवश्य पनि सफल हुनुहुनेछ। बृहस्पतिको यो गोचरको दृष्टि तपाईँको शिरमा व्यक्तित्वमा रहने हुनाले समाजले तपाईँको व्यक्तित्वको खोजी गर्नेछ, तपाईँको बौद्धिकताको खोजी गर्नेछ, तपाईँको बौद्धिक क्षमता ब्रेनमा वृद्धि हुनेछ। समाजको लागि तपाईँले केही काम गरेर देखाउने समय आएको छ। त्यसै गरी तपाईँको कर्म घरमा गोचर गरेको राहुको प्रभावले पनि तपाईँलाई केही मिश्रित फल दिनेछ। जस्तो राहुको प्रभावले तपाईँको शक्तिमा पनि वृद्धि हुनेछ, तथापि तपाईँले गरेका हरेक कामहरूमा तपाईँका शत्रु पक्षहरू हाबी रहन सक्दछन् र तपाईँलाई केही झै झमेलामा फसाउन सक्दछन्। यो कुरामा पनि तपाईँले विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ, र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।